आज हामी च्याप्टर 2 2.3 आर्क र इलिप्स पढ्ने छौं। यसमा हामीले देख्न सक्छौं आर्क को लागि हाम्रो कमान्ड रहेको छ एआरसी। त्यसलाई कमान्ड बक्समा गएर एआरसी दाबिसकेपछि हामी आर्क आएको देख्न सक्छौं यहाँनिर। अनि यसको लागि यसले सुरुमा 3 पॉइंट आर्क लिने गर्दछ। स्पेसिफाई फर्स्ट पॉइंट, सेकेन्ड पॉइंट एन्ड थर्ड पॉइंट गरेर यसरी यहाँ तपाईँहरूले मैले इक्जाम्पल बनाएको देख्न सक्नुहुन्छ 3 पॉइंट आर्क। त्यसै गरी हामी आर्क यहाँ ड्रबाट गएर यहाँ आर्क लेखेको देख्न सक्नुहुन्छ। यहाँबाट गएर पनि बनाउन सक्नेछौँ। यहाँनिर आर्क बनाउने विभिन्न किसिमका धेरै तरिकाहरू लेखिएका छन्। त्यसलाई हामी एक एक गरेर स्टार्ट गर्नेछौँ। लेट्स स्टार्ट। सुरुमा हामी यसलाई सारौँ है, यसलाई मुभ गरेर यतापट्टि ल्याम। यसलाई 3 पॉइंट दिउँ। अब यहाँबाट आर्क सिलेक्ट गरौँ 3 पॉइंट आर्क र त्यसपछि हामी स्पेसिफाई स्टार्ट पॉइंट भनेको छ स्टार्ट पॉइंट, स्पेसिफाई सेकेन्ड पॉइंट भनेको छ सेकेन्ड पॉइंट र स्पेसिफाई थर्ड पॉइंट भनेको छ थर्ड पॉइंट। यसरी हामी थर्ड आर्क 3 पॉइंट आर्क बनाउन सक्दछौँ। त्यसपछि हाम्रो पालो रहेको छ स्टार्ट सेन्टर र इन्ड आर्क बनाउनको लागि। यसमा सिलेक्ट गरौँ र यहाँ देख्न सक्नुहुन्छ मैले बनाएको छु केही सजिलो सुनेर स्टार्टमा गएर क्लिक गर्नेछौँ र त्यसपछि हामी यहाँ सेन्टरमा क्लिक गर्नेछौँ र सेन्टर पोइन्ट आइसकेपछि हामी इन्ड पोइन्टमा क्लिक गरेर हामी आफ्नो आर्क बनाउनु छ देख्न सक्नुहुन्छ। स्टार्ट सेन्टर र इन्डको हेल्पले हामीले आर्क बनाउनु सिकिसकेका छौँ। यसरी तपाईँले आफ्नो आवश्यकता अनुसार स्टार्ट र सेन्टर र इन्ड तपाईँ कहाँ कहाँ परेको छ त्यसरी तपाईँले आफ्नो आर्क बनाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को कमान्ड रहेको छ स्टार्ट सेन्टर अनि एङ्गल। लेस स्टार्ट पोइन्टमा क्लिक गरौँ र त्यसपछि यसको सेन्टर पोइन्ट डिफाइन गरौँ र त्यसपछि हामीलाई यसलाई एङ्गल दिनुपर्ने हुन्छ कति एङ्गलमा हामीलाई बनाउनु छ। ल मानौँ मैले 135 डिग्रीमा बनाएँ, 135 डिग्रीमा बनिसकेको छ। यसलाई हामी मेजर गरेर हेर्न सक्छौँ। मेजरमा हामी एङ्गलमा थिचिसकेपछि यसमा गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले 135 डिग्रीमा हाम्रो आर्क बनिसकेको छ। अब हाम्रो रहेको छ स्टार्ट सेन्टर र लेन्थ। लेट स्टार्ट यहाँबाट गरौँ र सेन्टर पोइन्ट यहाँ डिफाइन गरौँ। ल कति लेन्थ बनाउने, यो लेन्थ भनेको हाम्रो तलको भागको लेन्थ हुनेछ। हाम्रो यहाँ देख्न सक्नुहुन्छ यो कसरी गइरहेको छ स्टार्ट र सेन्टर र इन्ड। र मान 15 माने यसको लेन्थ भनेपछि यतिमा गएर इन्ड हुनेछ। अर यदि मैले यसको यहाँबाट यस्तो गरेँ र सेन्टर डिफाइन गरिसकेपछि यसको मैले 20 माने भने यसरी हाम्रो आर्क क्रिएट हुनेछ। त्यसै गरी हाम्रो अर्को कमान्ड रहेको छ स्टार्ट इन्ड अनि एङ्गल। स्टार्ट इन्ड अनि एङ्गल यसको लागि हामी स्टार्ट क्लिक गर्नेछौँ र इन्डमा गएर क्लिक गर्नेछौँ र हाम्रो आवश्यक परेको एङ्गल डिफाइन गर्नेछौँ। यो एङ्गलले चाहिँ यसमा रेडियसको काम गर्ने गर्दछ। लेस्ट डिफाइन्ड 270 यसरी हाम्रो आर्क बनेको छ। अब हाम्रो पालो रहेको छ स्टार्ट इन्ड अनि डिरेक्सनको पालो। यो पनि एङ्गल जस्तो नै हो, यसमा बस यसरी डिरेक्सन देखाइदिनुपर्ने हुन्छ। अरू 15 डिग्री देखाएँ, यसरी देख्न सक्नुहुन्छ हाम्रो आवश्यकता अनुसार हाम्रो आर्क फर्म हुँदै जानेछ। त्यसपछि हाम्रो पालो रहेको छ स्टार्ट इन्ड र रेडियस। स्टार्ट इन्ड अनि रेडियस अब हामी जति
सानो रेडियस दिन्छौँ त्यति धेरै कर्भेचर बन्नेछ, र जति धेरै रेडियस दिनेछौँ त्यति फ्ल्याग जस्तो आर्क हाम्रो बन्नेछ। त्यसको लागि हामी मानव 20 रेडियस दिउँ यो, अनि यस्तो बनेको देख्न सक्नुहुन्छ हजुर तपाईँहरूले। त्यसपछि यसलाई फेरि एकचोटि गरौँ, स्टार्ट इन, र अब रेडियस दिउँ हाम्रो 50 को। देख्न सक्नुहुन्छ हाम्रो आर्क फ्ल्याट हुँदै गएको छ। त्यसपछि सेन्टर, स्टार्ट र इन्डको पालो आएको छ। सुरुमा सेन्टर पोइन्ट सिलेक्ट गर्ने र स्टार्ट पोइन्ट सिलेक्ट गर्ने, र हाम्रो एकचोटि फेरि हेरौँ, सेन्टर स्टार्ट र इन्ड, सेन्टर पोइन्ट सिलेक्ट गर्ने, स्टार्ट पोइन्ट सिलेक्ट गर्ने र इन्ड पोइन्ट सिलेक्ट गर्ने। यसरी हामीले आफ्नो स्टार्ट, सेन्टर र इन्डले हेल्पले हामी आई बनाउन पनि सक्छौँ। सेन्टर, स्टार्ट अनि एङ्गल, यसको लागि पनि हामीले सुरुमा सेन्टर पोइन्ट सिलेक्ट गर्नेछौँ, र त्यसपछि त्यस स्टार्ट पोइन्ट सिलेक्ट गरिसकेपछि हामीले कति एङ्गलमा बनाउनु परेको छ त्यसको हिसाबले एङ्गल दिनेछौँ। मानव मलाई 200 डिग्रीमा बनाउनु पऱ्यो, ट्याक्क यसरी देख्न सक्नुहुन्छ हाम्रो 200 एङ्गलसम्म यो बनिसकेको छ। यसले मेजर गर्न सक्नुहुन्छ तपाईँहरूले, 200 डिग्रीसम्म बनेको छ हाम्रो आर्क। त्यसपछि हाम्रो पालो रहेको छ सेन्टर, स्टार्ट र लेन्थ। सेन्टर, स्टार्ट अनि लेन्थ, अब लेन्थ कतिको बनाउनु छ हामीले। लेन्थ मानौँ मैले 12 को बनाएँ, यसरी देख्न सक्नुहुन्छ हाम्रो आर्क क्रिएट हुँदै जान्छ। कन्टिन्यूबाट चाहिँ यसरी सिधै कन्टिन्युसली त्यो तलको लेन्थ वा अन्तिमको पोइन्टलाई हाम्रो अन्तिम जसरी गरेका थियौँ त्यही कमान्ड स्टार्ट हुन्छ। यसमा यसरी देख्न सक्छौँ हामीले आर्कलाई विभिन्न आर्कको टुलहरू युज गरेर आर्क बनाउन सिकिसकेका छौँ। र हाम्रो पालो रहेको छ इलिप्स, इलिप्स हामी देख्न सक्छौँ यहाँ हाम्रो पहिलो लाइनले माइनर एक्सिस जनाइरहेको छ भने हाम्रो रातो लाइनले मेजर एक्सिस जनाइरहेको छ। इलिप्स बन्नको लागि यी दुईवटा एक्सिसहरू एकदम इम्पोर्टेन्ट हुने गर्दछन्। हामीले माइनर एक्सिसको लेन्थ र मेजर एक्सिसको लेन्थ थाहा पाइसकेपछि हामी इलिप्स ड्र गर्न सक्छौँ अटोक्याडमा। अटोक्याडमा इलिप्स ड्र गर्नको लागि कमान्ड रहेको छ इएल, इएल स्पेसिफाई गरिसकेपछि यहाँ आर्क एल सिलेक्ट गरिसकेपछि हामीलाई यदि इलिप्सको आर्क मात्र बनाउनु छ भने आर्क सिलेक्ट गर्नेछौँ, र हामीलाई पुरा इलिप्स बनाउनु छ भने हामी सेन्टर सिलेक्ट गर्नेछौँ। सुरुमा आर्क मात्र बनाऊँ, त्यसको लागि आर्क यहाँ हेर्न सक्छौँ। त्यसपछि हामी आफ्नो इलिप्सको पहिलो, त्यसमा 3 पोइन्टको आवश्यकता पर्दछ। यसरी पहिलो पोइन्टमा सिलेक्ट गर्ने, र सेकेन्ड पोइन्टमा सिलेक्ट गर्ने, र यसरी हाम्रो इलिप्स बन्छ। र इलिप्सको आर्क मात्र डिफाइन गर्नुपर्ने भएकोले हामी फेरि फर्स्ट पोइन्ट र अन्तिम पोइन्टमा जानेछौँ यसरी, र हाम्रो इलिप्सको आर्क तयार भइसकेको छ देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी हामी इलिप्स अर्को तरिका मेजर एक्सेस र माइनर एक्सेसको लेन्थ थाहा भइसकेपछि बनाउन सक्नेछौँ। त्यसमा हामी इएल फेरि गरौँ र यसमा सेन्टरमा जाउँ। सुरुमा हामीलाई इलिप्सको सेन्टर स्पेसिफाई गर्न भनिरहेको छ, यसले यहाँ हामी स्पेसिफाई सेन्टर गरौँ। त्यसपछि हामीलाई यसले माइनर एक्सिसको लेन्थ सोधिरहेको छ, माइनर एक्सिसको लेन्थ 20 दिन। त्यसपछि हामीलाई यसले मेजर एक्सिसको लेन्थ सोधिरहेको छ भने मेजर एक्सिसमा हामीलाई 50 दिन। यसरी हामी माइनर एक्सिस र मेजर एक्सिसको लेन्थ थाहा भइसकेपछि इलिप्स ड्र गर्न सिकिसकेका छौँ। यहाँ तपाईँहरूले यसलाई ड्र कमान्डमा गएर पनि यहाँबाट नि ड्र गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ सेन्टर र एक्सिस इन्ड, यो पनि मैले अहिले देखाएको अनुसार नै रहेको छ। यसरी हामीले च्याप्टर 2 को 2.3 आर्क र इलिप्स सकेको छु मैले। हस् त तपाईँहरूलाई अर्को भिडियोमा भेटौँला, त्यतिखेर समयको लागि बाई।